संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका दिवंगत नेता सुभाष ने जिम्मा सरकार र सबै राजनैतिक दलका साथै विभिन्न तह र भएको प्रधानमन्त्री प्रचण्डको भनाई देश बनाउने जिम्मा हामी सबैको हो मिलेर काम गर्नुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको आग्रह बयानब्बे हजार स्वास्थ्य कर्मीको आवश्यकता छ बत्तीस हजार पूर्ति गर्न पहल गर्दैछौ भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको जिर एरो स्टाफ नर्सिङ पढाउने तयारी गर्नुहोस् भन्दै राज अस्पताललाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन ती चार बिरामीको मृत्युलाई सहज मानिएको हो भन्दै नेपाल मेडिकल काउन्सिललाई राष्ट्रिय स्वतन्त्र सांसद डाक्टर सुमना प्रश्न नेपाली कङ्ग्रेसले माघको तेह्र गतेदेखि छब्बीस गतेसम्म समुदायमा कङ्ग्रेस अभियान सञ्चालन गर्ने समुदायमा कङ्ग्रेस अभियानको लक्ष्य जनताको गुनासो सुन्ने पार्टी विरुद्धको भ्रम चिर्ने राज संस्थाको मुद्दा राष्ट्रिय सभामा प्रवेश गराउन खोजेको हो भन्दै नेकपा एमाले कङ्ग्रेस महामन्त्री गगन थापाको प्रश्न मेची महाकाली यात्रामा निस्कँदै त्री थापा संसदको बजेट बढाउन सभामुख देवराज घिमिरेले प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री डक्टर प्रकाश महत्त्व भेट्ने सहितको सूचीमा साढे दुई सरकारको तयारी कोशीमा मौन अवधिमा नेपाली कङ्ग्रेस र एमालेको भेला आयोजना अखिल क्रान्तिकारी अध्यक्ष पञ्चास विरुद्ध परेको जारी योजनाबद्ध बद्ध र तथ्यहीन रहेको अखिल क्रान्तिकारीको दावी नेपाल विद्यार्थी संघले मागको तेह्र गतेदेखि तिन दिने विश्वकर्मा ब्याटल अफ टाइटन्स दुई आयोजना

शुक्रराज शास्त्रीको शालिकमा माल्यार्पण गर्दै सुरु भयो शहीद सप्ताह जीवन देशका लागि समर्पण गरौं भन्दै शुक्रराज शास्त्रीको स्मरण गर्दै काठमाडौँ कि उपमेयर सुनिता डङ्गोलको बनाई धनगढीका मेयर गोपाल हमालको घरमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले कालो ब्यानर टाँगो ललितपुरमा नापी सर्वेक्षक सहित तिनजना अढाई लाख सहित रङ्गे हात पक्राउ उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल सहित आठ जना माथि भ्रष्टाचारको मुद्दा दायर तपस्वी राम बहादुर बमजन विरुद्ध उजुरी दिने किशोरीका बुबाको दुर्ग घटना गयो हुम्लाको तापक्रम माइनस दस डिग्री मापन मोरङमा हिउँ चितुवा भेटिएपछि संरक्षण कर्मीहरूको चिन्ता आफै मोरङ पुग्नु संरक्षण कर्मीहरूको भनाइ धनगढीमा तले घरबाट व्यवसायीको ज्यान गयो पोखरामा सवारी साधन दुर्घटना हुँदा एकजनाको मृत्यु दुईजना घाइते इन्डियन आइडलमा प्रतिस्पर्धा गरिरहेकी नेपालकी मेनुका पौडेललाई करियर सँगसँगै समयले पनि साथ दियो मेनुकाले अब एक्लै हिँड्न मान्छे चिन्ह र सजिलैसँग पढ्न सक्ने दावी माघको अन्तर्राष्ट्रिय अन्त प्रदर्शन हुँदै लगातार चिनले एक वर्षमा एक करोड बिस लाख बढी सहरी रोजगारी सृजना गरेको दावी न्यु ह्याम्सारको रिपब्लिकन प्राइमरी चुनावमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प युक्रेनमा रुसी मिसाइल आक्रमण जनाको मृत्यु चालिस जना घाइते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा रोफ टप प्यानल जडान गर्ने योजनाको घोषणा र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको फराकिलो जित पुलिसको अपराजित यात्रा कायमै मधेस प्रदेश छ विकेटले पराजित दर्शक दर्शकहानुभव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ प्राथ चन्द्र घिमिरी सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ अपडेट लगायत काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक अनुभव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् आउने झिक्याउने आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँ सर जिल्लाको नाम लेख्नु होला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला आउनुहोस् दर्शक आजका मुख्य समाचार सुरु गरौँ नेकपा एमालेका दिवंगत नेता सुभाष नेम्बाङको घर जग्गाले लिलामीको सूचना ब्याङ्कले सार्वजनिक गरेको प्रसङ्गबाट संविधान सभाका अध्यक्ष एवं नेकोपा दिवंगत नेता सुभाष लेबको ने इलामको घर जग्गा ब्याङ्कले लिलामी प्रक्रिया अगाडि बढाएको छ नेपाल लिमिटेडले घर जग्गा लिलामीको दिने सूचना जारी गर्दै फागुन दस कर्जा चुक्ता गर्न भनेको छ जारी गरेको सूचना अनुसार अनुसारको नाममा मालपोत कार्यालय इलाम स्थित इलाम दुईमा रहेको किता नम्बर दुई सय छयालिसको क्षेत्रफल छ रूपमा पन्ध्र आना जग्गा र जग्गाले चर्चेको सबै समेत लिलामी हुने बताइएको छ ब्याङ्कको ऋण भने नेवाङका भाइ बुहारी देवकुमारी लिम्बूले घरेलु तथा साना उद्योगमा कम्पनी दर्ता गरेर नेपाल ब्याङ्कबाट ऋण लिएको बता

नेमवाङ र सिन्धुलीकी कुन्ता कार्कीको नाममा समेत सूचना जारी गरेको छ नेता नेमवाङको भने गतभदौ पच्चिस गते हृदयघातका कारण निधन भएको थियो प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डले देश बनाउने जिम्मा सरकार र सबै राजनैतिक दलका साथै विभिन्न तह र तबका जनसमुदायको भएको बताउनु भएको छ उहाँले अहिले देशको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक र शैक्षिक क्षेत्रमा रूपान्तरणको खाँचो आउँदै हुँदै यसका लागि राज्यका साथै सबैले जिम्मेवारी लिनुपर्ने बताउनु भयो प्रधानमन्त्री निवास बालुवाटारमा डाक्टर केदार भक्त माथिमा डाक्टर पितम्बर शर्मा डाक्टर विद्यानाथ कोइराला डाक्टर चैतन्य मिश्र प्राध्यापक कृष्ण खनाल सहितका प्रबुद्ध व्यक्तिसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भयो उहाँले देश बनाउन सबैभन्दा वेस्ट ब्रेनहरू केन्द्रित गर्नुपर्छ भन्ने आफ्नो विगतदेखिकै सोच रहँदै आएको बताउँदै उहाँले अहिले विश्वविद्यालयलाई राजनैतिक भागमण्ड बनाउनु हुँदैन भनेर विगतको परम्परामा ब्रेक थ्रु गर्न लागिएकाले यसमा बौद्धिक समुदायको साथ र सहयोगको अपेक्षा उहाँले गर्नुभएको छ प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्री भएदेखि नै भोलिको उज्यालो र समुन्नत नेपालका लागि सुशासन सामाजिक न्याय र समृद्धिका पक्षमा अनवरत काम गरिरहेको बताउँदै आम जनतालाई देशमै भविष्य छ भनेर भरोसा दिनुपर्ने दायित्व राज्यको भएकाले यसमा बौद्धिक समुदायको पनि महत्त्वपूर्ण भूमिका रहने आउँदै छलफलमा डाक्टर केदार माथिमा डाक्टर पिताम्बर शर्मा डाक्टर विद्यानाथ कोइराला डाक्टर चैतन्य मिश्र प्राध्यापक कृष्ण खनाल सहितका बौद्धिक व्यक्तित्वहरूले प्रधानमन्त्री दाहालले हालै विश्वविद्यालयमा भागमण्डा नगरेर मेरी टोक्रोबाट उपकुलपति छान्ने प्रक्रिया अगाडि बढाउनुले नयाँ आशा पलाएको भन्दै समग्र शिक्षा क्षेत्र सहित विश्वविद्यालयहरूको पुनर्संरचना गर्ने गरी सुधार थाल्न आग्रह गर्नुभयो उहाँहरूले प्रधानमन्त्री समक्ष विभिन्न विषयमा सुझाव समेत प्रस्तुत गरेको जनाइएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा बयानब्बे हजार कर्मचारीको आवश्यकता रहेको बताउनु भएको छ शुक्रबार ट्रफिकल तथा सरुवा रोग अस्पतालको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो उहाँले आफ्नो धेरै पहलले प्रधानमन्त्री पुष्पकमल दाल र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत स्वास्थ्य क्षेत्रमा बत्तीस हजार कर्मचारी पूर्ति गर्न सकारात्मक रहेको बताउनु भयो उहाँले दुई हजार चौन्न सालदेखि स्वास्थ्य मन्त्रालयले कर्मचारीको दरबन्दी बढाउन नसकेको झिकेर गर्नुभयो उहाँले स्वास्थ्य कर्मीहरूको अभावका कारण आधारभूत र गुणस्तरीय सेवा प्रदान गर्न नसकेको उल्लेख गर्नुभयो उहाँले अहिले गाउँहरू बसाई सराईका कारण लेख गर्नुभयो उहाँले सामान्य रोग लाग्दा पनि विशिष्ट व्यक्तिहरू विदेश जाने कुराको अन्त्य गर्न आवश्यक रहेको भन्दै नेपालमै उपचार सम्भव हुँदा विदेश गएर उपचार गर्नेहरूको उपचार खर्च सरकारले नबिहोर्ने बताउनु भएको छ स्वास्थ्य मन्त्री बस्नेतले नेपालको मेडिकल शिक्षा दक्षिण एसियाकै उत्कृष्ट रहेको दावी गर्दै नेपाल अध्ययन गर्न आउनेहरूको सङ्ख्या बढ्दै गइरहेको पनि बताउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले नेपाल मेडिकल काउन्सिललाई पत्र लेख्दै चिकित्सकको लापरवाहीका कारण चारजना बिरामीको अकालमा मृत्यु लगातका विषयमा जानकारी माग गर्नु भएको छ मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर चोपलाल अध्यक्षलाई लेखेको पत्र सार्वजनिक गर्दै लिङ्ग अस्पतालहरूमा बिरामीको मृत्यु पश्चात कारण खोज्ने प्रक्रिया र बिरामी पक्ष तथा स्वास्थ्य संस्था बीच विवाद हुँदा लापरवाही भए नभएको निरुक्युल गर्ने विषयमा उहाँले जानकारी दिनुभयो सांसद श्रेष्ठले गङ्गालाल हृदय केन्द्रका चिकित्सक डाक्टर रामेश कोइरालाको सामाजिक सञ्जाल ट्विटरमा उल्लेख गरेको एक चिकित्सक शल्यक्रिया गरेका चारैजना बिरामीको मृत्युलाई आफूले सहज मानिदिएको भन्दै उनको लापरवाहीप्रति प्रति अस्पताल प्रशासन र विभागीय प्रमुखले उन्मुक्ति दिएको आशय व्यक्त गरेको सन्दर्भ समेत पत्रमा उल्लेख गर्नु भएको छ डाक्टर कोइरालाले सन् बाइसमा गङ्गालालको सर्जरी विभागको प्रमुखमा आफू भएको बेलामा डाक्टर मलक श्रेष्ठ गङ्गालालमा आउँदा स्वागत गरेको र उनले अपरेसन गरेका चारैजना बिरामीको मृत्यु सहज मानिदिएको उल्लेख गरेका छन् ती चार बिरामीको मृत्यु सहज मानिदिएको भन्ने विषय गम्भीर र संवेदनशील रहे पनि सबै मौन रहँदा सांसद श्रेष्ठले भने प्रश्न उठाउनु भयो सांसद श्रेष्ठले बारेमा मेडिकल काउन्सिलसँग जानकारी माग्दै नेपालका अस्पतालहरूमा बिरामीको मृत्यु पश्चात कारण खोज्ने प्रक्रिया के हो भनेर प्रश्न समेत गर्नुभएको छ उहाँको प्रश्न छ के यहाँ भनिएका चार मृत्युलाई साँच्चै नै सहज नै मानिएको हो अस्पतालमा डक्टर र स्वास्थ्य कर्मीमाथि हुने हिंसात्मक घटनालाई यस्ता अभिव्यक्तिले अझै बल पुर्याउन सक्ने हुँदा यसबारे काउन्सिलको धारणा के छ प्रश्न पार्न अनुरोध छ उहाँको भनाइ छ सांसद श्रेष्ठले आफ्नो पत्रसँगै डक्टर कोइरालाको ट्विटको स्क्रिन समेत समावेश गर्नुभएको छ कोइराला गङ्गालालको कार्यकारी निर्देशकको दौडमा हुनुहुन्थ्यो तर डाक्टर रवि सो पदमा नियुक्त भइसक्नु भएको छ नेपाली कङ्ग्रेसले मागको तेह्र गतेदेखि छब्बिस गतेसम्म समुदायमा कङ्ग्रेस अभियान चलाउने भएको छ जनताको तिनै तहका सरकारसँगका जनताका अपेक्षा सुझाव गुनासो सुन्ने उद्देश्यले अभियान चलाउन लागेको अभियानका लागि प्रत्येक प्रदेशमा केन्द्रीय पदाधिकारी पूर्व पदाधिकारी वा पार्टीका नेताले अभियानको प्रादेशिक समन्वय अनुगमन र संयोजन गर्नेछन् पार्टीका केही केन्द्रीय सदस्यहरू प्रत्येक प्रदेशमा एक एकजना उपसभापति र महामन्त्री सो टोलीमा रहने र प्रदेश सभापतिले समग्र प्रदेश स्तरमा अभियानको समन्वय गर्ने कार्यतालिका तय भएको छ सतहत्तरवटै जिल्लामा अभियानको संयोजन र सहजीकरण गर्न हु। जिल्लामा जिल्ला जिल्ला हुने सबै कामको इन्चार्जको रूपमा काम, काम गर्नुपर्ने प्रसाद पौडेलका अनुसार र चौध गते सबै जिल्लामा केन्द्रीय प्रतिनिधि पुगिसक्ने बताउनु भयो उहाँका अनुसार केन्द्रीय प्रतिनिधि जिल्ला पुगेर कार्य समितिको विस्तारित बैठक अभियानको उद्देश्य र प्रारूपका बारेमा जानकारी दिने र प्रत्येक ओडाका लागि प्रतिनिधि खटाउने अभिमुखीकरण दिने कार्यक्रम र कार्य तालिका तयार गर्ने जनाइएको छ माघे पन्ध्र गते सम्बन्धित कार्य समितिको बैठक राख्नुपर्ने र सोह्र गते सहित दिवसको दिन छ हजार सात सय त्रिचालिसवटै ओडामा समुदायमा कङ्ग्रेस अभियानको प्रारम्भ हुने पौडेलले बताउनु भएको छ सोह्र गतेदेखि चौबिस गतेसम्म वडा तहमा समुदायमा कङ्ग्रेस अभियानका विभिन्न कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका छब्बिस गते सुश्री कोइराला स्मृति दिवसका दिन सबै जिल्लामा अभियानको पहिलो चरणको अभियान सकिने जनाइएको छ महासमितिको बैठकपछि दोस्रो चरणको अभियानलाई जाने कङ्ग्रेसले तयारी गरेको जनाइएको छ thank <laughs> you नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभा चुनावमा राप्रपासँग गरेको तालमेललाई लिएर एमालेमाथि प्रश्न गर्नु भएको छ उहाँले राष्ट्र संस्थाको मुद्दा राष्ट्रिय सभामा रा प्रवेश गराउन खोजेको हो भनेर प्रश्न गर्नु भएको छ राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा लागिमाले राप्रपासँग तालमेल गरेको छ विराटनगरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै कङ्ग्रेस महामन्त्री थापाले निर्वाचन परिणाम बारे आशंका नरहेको बताउनु भयो तर चुनावी परिणाम जे आए पनि राप्रपासँग गरेको तालमेललाई लिएर एमाले जवाफ दिनुपर्ने उहाँको भनाइ छ राप्रपाले फागुनबाट राज संस्था पुनर्स्थापना गर्छु भनेर आन्दोलन घोषणा गरेको भन्दै उहाँले एमाले प्रश्न गर्नु

यसैबीच नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले मेची महाकाली संवाद यात्रा गर्नुहुने भएको छ जनताका गुनासा र सुझाव सुन्न तथा पार्टीका कार्यकर्ताहरूसँग साक्षात्कार गर्न महामन्त्री थापाले पूर्वमा मेचीदेखि पश्चिमको महाकालीसम्म यात्रा गर्न लाग्नु भएको हो पार्टीले घोषणा गरेको समुदायमा कङ्ग्रेस अभियानको क्रममा उहाँले आफू पूर्व पश्चिम यात्रामा निस्कन लागेको बताउनु भएको छ अब तपाईँहरूसँग मेरो भेट तपाईँकै गाउँमा तपाईँकै ठाउँमा हुनेछ थापाले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ समुदायमा कङ्ग्रेस अभियान अन्तर्गत म माघ तेह्र गते झापाको भद्रपुर पाँच मेचीपुल भन्सारबाट तपाईँसँगको संवाद यात्रामा हुनेछु पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म महामन्त्री थापाले हुलाकी राजमार्ग वरपर भएर यात्रा गर्न लाग्नु भएको छ कङ्ग्रेसको आन्तरिक राजनीतिमा युवा पुस्ताबाट लोकप्रिय मतसहित पार्टीको नेतृत्वमा उदाउनु भएको महामन्त्री थापा गएको संसदीय दलको निर्वाचनमा सभापति शेरबहादुर देउवासँग प्रत्याशी बन्नु भएको थियो निकटस्थ नेताहरूका अनुसार थापा अब पार्टीको सभापति बन्ने तयारीमा हुनुहुन्छ यो यात्रालाई कारण पनि महत्त्वका साथ हेरिएको छ महामन्त्री थापाले समुदायमा कङ्ग्रेस अभियानका क्रममा हुने कार्यक्रमहरूमा सहभागी भएर जनताका कुरा सुन्ने बताउनु भए एक जिल्लामा कम्तीमा पाँचवटा छ महामन्त्री थापाले यात्राका क्रममा झापादेखि मोरङ सुनसरी सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाई रौत बारा पर्सा चितवन नवलपुर नवलपरासी रूपन्देही कपिल वस्तु दाङ बाँके बर्दिया कैलाली र कञ्चनपुरसम्म पुग्ने कार्यक्रम छ संवाद यात्रामा छब्बिस गति सकिने जनाइएको छ सङ्घीय संसदका पदाधिकारीहरू संसदको बजेट अपर्याप्त रहेको निष्कर्षमा पुगेका छन् यही निष्कर्ष सहित सभामुख देवराज सहित संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई सामूहिक भेटेर बजेटको आखर बढाइदिन आग्रह गर्ने भएका छन् सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार प्रधानमन्त्री र अर्थमन्त्रीसँग भेट्ने मिति र समय भने तय भइसकेको छैन तर भेट्नका लागि समय मिलाउने प्रयास भइराखेको छ उहाँको भनाइ छ संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाका अनुसार गत आर्थिक वर्षमा एक अर्ब बयासी करोड बजेटमा गरिएकोमा सरकारले एक अर्ब बाइस करोड मात्र दिएको थियो आगामी आर्थिक वर्षका लागि एक अर्ब सतासी करोड बजेट आवश्यक पर्ने संसद सचिवालयको आकलन छ बजेट सेलिङको तयारी भइरहेकाले प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेटेर बजेटको आकार बढाउन आग्रह गर्न लागि उहाँले बताउनुभयो सिङ्गदूर् स्थित सभामुखको कार्यकक्षमा सभामुख सहित राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूको छलफल भएको थियो उक्त छलफलमा संसदको बजेट बढाउन प्रधानमन्त्री र अर्थमन्त्रीलाई संयुक्त रूपमा भेटेर आग्रह गर्ने सहमति भएको जनाइएको छ आजदेखि शहीद सप्ताह सुरु भएको छ तत्कालीन राणा शासनको विरोध गरेको आरोपमा उन्नाइस सय सन्तानब्बे सालमा चारजनालाई मृत्युदण्ड दिएको सम्झनामा हरेक वर्षमा आएको दस गतिदेखि सोह्र गतिसम्म शहीद सप्ताह मनाउने गरिन्छ गृह मन्त्रालयमा रहेको तथ्याङ्क अनुसार नेपालमा शहीदको सङ्ख्या बाह्र हजार एक सय सन्तानब्बे जना छ यो सङ्ख्या चाँडै चौध हजार सात सय अन्ठानब्बे जना पुग्दैछ गएको पुस्त चौबिस गते वर्षको मन्त्री परिषद बैठकको निर्णय अनुसार प्रधानमन्त्री कार्यालयबाट थप दुई हजार छ सय एकजनाको सूची प्राप्त भएको र त्यसलाई राजपत्रमा प्रकाशन गर्ने अन्तिम तयारी रहेको गृह मन्त्रालय स्रोतले जनाएको छ केही दिनमै राजपत्रमा प्रकाशित हुनेछ सहित घोषणाका लागि सरकारले दुई हजार मोदनाथ प्रश्रुतको समय जगत्वमा र दुई हजार अडसठी सालमा नवराज सुवेदीको अध्यक्षतामा आयोग गठन गरेको थियो ती आयोगले प्रतिवेदन बुझाए पनि सरकारले आफू अनुकूल वा विभिन्न आन्दोलनका आधारमा सहित घोषणा गर्दै आएको छ कतिपय राजनैतिक दलले राजनैतिक स्वार्थ पूर्ति गर्न र कतिपयले शहीद परिवारलाई सरकारले उपलब्ध गराउने दस लाख रुपियाँ पाउने लोभमा पनि सहित घोषणा गर्नुपर्ने माग अगाडि सार्दै आएको जनाइएको छ राष्ट्रिय सभा निर्वाचनको मौन अवधिको समयमा दुई गठबन्धनले गठबन्धनलेट्टे भेला गरेका छन् नेकपा एमाले र रा राप्रपाले होटलमा र सत्ता गठबन्धनले डाक्टर शेखर कोइरालाको निवासमा भेला गरेका हुन् कोइराला निवासमा लागि बन्द गठबन्धनका मतदाताहरूलाई भेला गरिएको थियो नेकपा एमाले र राप्रपाले भने मोदी दुगढ़को होटल ह्यारिसनमा भेला राखेको बताइएको छ कंग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका नेता कोइरालाले राष्ट्रिय सभाका उम्मेद्वार कृष्ण प्रसाद सिटोला सहित निर्वाचनका मतदाता प्रदेश सभाका सदस्य र स्थानीय तहका जनप्रतिनिधिलाई बोलाएको जनाइएको छ कोइराला निवासमा कंग्रेस महामन्त्री गगन थापा नेता मिनेन्द्र

प्रसाद सेटोला र राप्रपाका उद्धल उद्धव पौडेल उम्मेद्वार हुनुहुन्छ महिलातर्फ माओवादीका चम्पादेवी कार्की र एमालेका रुक्मिणी कोइराला उम्मेद्वार रहेको जनाइएको छ नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनि राष्ट्रवि क्रान्तिकारीकी अध्यक्ष पञ्चासिंह विरुद्ध पन्ध्र वर्ष अघिको घटनामा पक्राउ पुची जारी भएपछि क्रान्तिकारीले ध्यान आकर्षण भएको जनाएको छ पन्ध्र वर्ष अगाडि भएको हत्याको घटनालाई लिएर पञ्चासिंह सहित जनालाई पक्राउ गर्न जिल्ला अदालत सुर्खेतले गत शुक्रबार अनुमति दिएसँगै संगठनमा तरङ्ग पैदा भएको थियो यही विषयमा अनि राष्ट्रविका महासचिव दिपेश पुनले विज्ञप्ति जारी गर्दै उक्त घटनामा आफ्नो संगठनका कुनै पनि नेता कार्यकर्ताको संलग्नता नरहेको दावी गर्नुभयो क्रान्तिकारीले संलग्न नै नभएको विषयमा व्यक्तिलाई बदनाम गराउने उद्देश्य राखेर रा। दर्ता गरिएको जारी निशर्थ खारेजीको माग गरेको छ नेपाल विद्यार्थी संघले माघको तेह्र चौध र पन्ध्र विश्वकर्मा विश्वकर्मल अफ टाइटन्स दुई अन्तर्राष्ट्रिय स्तरको रोबोटिक वार प्रतियोगिता आयोजना गर्नु भएको छ काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेले यसमा जानकारी गराएको प्रतियोगिता आयोजना हुनेछ नेपालको संविधानलाई अनुसरण गर्दै प्रविधिसँग व्यस्त वर्तमान युग सापेक्ष नीति तथा कार्यक्रम मार्फत विद्यार्थीलाई अनुसन्धान सृजना आविष्कारसँग जोड्ने धेयली प्रतियोगिता आयोजना गर्न लागेको बताइएको छ पत्रकार सम्मेलनमा बोल्दै नेवी संघका सभापति दुजाङ शुपाले प्रतियोगितामा मुख्यत नेपाल भारत बङ्गलादेश र पाकिस्तान समूहले प्रतिस्पर्धा गर्ने कार्यक्रमका लागि आएकाले ला खाना यस प्रतियोगितामा प्रथम हुने समूहलाई तिन लाख पचास हजार दोस्रो पचास हजार र अन्य श्रेणीमा विजयी हुनेलाई एक लाख रुपियाँ प्राप्त गर्नेछन् सभापति शेर्पाले समग्र प्रतियोगिताको नगद पुरस्कार रकम छ लाख तय गरिएको बताउनु भयो प्रतियोगिताको कुल अनुमानित लागत लाख गरिएको छ सभापति शेर्पाले प्रतियोगिताले युवा पुस्तामा क्रिएटिभ हुन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईमा लेटर ग्रेडिङ निर्देशिका दुई हजार अठहत्तर जारी लागू गर्ने भएको छ एसई परीक्षा आगामी चैतको पन्ध्र गतिदेखि अट्ठाइस गतेसम्म सञ्चालन गर्ने बोर्डको कार्यतालिका रहेको छ बोर्डका अध्यक्ष महाश्रम शर्माले यस वर्ष परीक्षार्थीले नयाँ पाठ्यक्रम अनुसार परीक्षा दिने र बोर्डले लेटर ग्रेडिङ निर्देशिका दुई हजार अठहत्तर अनुसार नतिजा प्रकाशन गरिने बताउनु भयो महाकांशर बोर्डले आगामी चैत पन्ध्र गतिदेखि सत्ताइस गतिसम्म नियमित तथा ग्रेड वृद्धि परीक्षा सञ्चालनका लागि तालिका सार्वजनिक भइसकेको छ यस वर्ष परीक्षामा सहभागी हुनेले प्रत्येक सैद्धान्तिक विषयमा पैतिस प्रतिशत अङ्क ल्याउनै पर्ने प्रावधान गरिएको उहाँले बताउनु भयो पैँतिस प्रतिशत अङ्क नल्याउने विद्यार्थीको रिजल्ट नन ग्रेडेड हुनेछ यस वर्ष एसईमा एस नियमित र ग्रेड वृद्धितर्फ समेत गरी चार लाख उनानब्बे हजार परीक्षार्थी परीक्षामा सामेल हुँदैछन् बोर्डले कक्षा एघार र बाह्रमा यसअघि नै लेटर ग्रेडिङ प्रणाली लागू गरिसकेको छ साना किसान विकास लघुवित्त वित्तीय संस्थाका अध्यक्ष खेम पाठकले ब्याङ्क वित्तीय संस्था र सहकारीबाट हुने कर्जा एकीकृत सूचना केन्द्र मार्फत हेर्न मिल्ने बनाउन जरुरी रहेको बताउनु भएको छ संस्थाका अध्यक्ष पाठकले अहिलेसम्म सहकारी र लघुवित्त वित्तीय संस्थाहरूबाट हुने कर्जा प्रवाह सूचना केन्द्रमा नआउने अवस्था रहेको बताउनु भयो सरकारले तत्काल ब्याङ्क वित्तीय संस्था र सहकारीबाट हुने कर्जा एकीकृत सूचना केन्द्र मार्फत हेर्न मिल्ने बनाउन जरुरी रहेको बताउनु भयो उहाँले सरकारले एकीकृत सूचना केन्द्र बनाएर अहिले सहकारी र लघुवित्तहरूले कर्जा प्रवाहमा देखिएको समस्या न्यूनीकरण हुन सक्ने बताउनु भयो सहकारी र लघुवित्तबाट ऋण लिनेहरूको कर्जा सूचना के केन्द्रमा हेर्न के मिल्ने अवस्था नभएको भन्दै सूचना केन्द्रमा समावेश गराउने जिम्मेवारी सरकारको भएको बताउनु भयो उहाँले विक्रमसम्म दुई हजार चौरातर सालमा बनेको सहकारी ऐन अहिलेसम्म कारण नहुँदा पनि सहकारी क्षेत्रमा समस्या आइरहेको उल्लेख गर्नुभयो उहाँले ब्याङ्क वित्तीय संस्था र सहकारीको समेत हेर्न मिल्ने गरी एकीकृत एक सूचना केन्द्र बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष पाठकले एकीकृत सूचना केन्द्र बनाएर वित्तीय संस्थाहरूलाई ऋण लगानी गर्न सजिलो बनाउने दावी गर्नुभयो अहिले ब्याङ्क लघुवित्त र सहकारीको ऋण लिने एकै व्यक्ति धेरै देखिएको पनि अध्यक्ष पाठकको भनाइरहेको छ काठमाडौँ महानगरपालिकाले गरेको गरे रोड क्षेत्रमा पार्किङ निषेधको विरोधमा व्यवसायहरू दोस्रो दिन पनि आन्दोलित भएका छन् महानगरपालिकाले मङ्गलबारदेखि लागू हुने गरी धर्मपथ जुद्ध शालकेदेखि इन्द्र चौकतर्फको सडक खण्ड खिच्चा पोखरी महाबद्ध वीर अस्पताल ओरपरको कालोपत्री सडकमा पार्किङ निषेध गरेको थियो उक्त क्षेत्रका व्यवसायीहरूले महानगरले व्यवसायीहरूसँग समन्वय र पार्किङको विकल्प बिना एकतर्फी रूपमा निर्णय गरेको भन्दै तत्काल निर्णय फिर्ता लिन माग गरेका हुन् व्यवसायीहरू व्यापार व्यवसायको सटर बन्द गरेर सडक आन्दोलनमा उत्रिएका छन् व्यवसायीहरूले स्थानीय सामाजिक सङ्घ संस्था व्यवसायिक संस्था र सरोकारवाला बनाएर सडक आन्दोलन सुरु गरेका हुन् महानगरले सरकारवालाहरूसँग परामर्श नगरी रूपमा पार्किङ निषेधको निर्णय गरेको नेपाल राष्ट्रिय व्यवसाय संस्थापक अध्यक्ष व्यवसायले बताउनु भयो उहाँले पार्किङ हटाउने निर्णयले व्यवसाय स्थानीय तथा सेवाग्राही अन्यायमा परेको र नेरोडको व्यवसायिक भविष्य संकटमा पर्ने दावी गर्नुभयो संस्थापक अध्यक्ष कटुवालले काठमाडौँ महानगरपालिकाले विकल्प नदी पार्किङ निषेधित गर्नु नेवरोड क्षेत्रका व्यवसायहरूलाई धाराशयी र पलायन गराउनु भएको आरोप लगाउनु भएको छ उहाँले क्षेत्रमा पार्किङ निषेध गर्दा व्यवसायहरू व्यवसायबाट पलायन हुने अवस्था सक्ने उहाँले महानगरले एकहोरो निर्णय लाग्ने काम गलत भएको उल्लेख गर्नुभयो उहाँले काठमाडौँ मेयर बालिन शाहले अनावश्यक रूपमा न्युरोड क्षेत्रलाई तनावग्रस्त बनाउने काम गरेको उल्लेख गर्नुभयो उहाँले विकल्प सहितको योजना लिएर महानगरपालिका नआएसम्म व्यवसायहरूको आन्दोलन जारी रहने बताउनु भयो उहाँले मेयरले हात हाल्न नहुने क्षेत्रमा हात हालेको उल्लेख गर्नुभयो उहाँले महानगरले निशुल्क पार्किङ सहितको व्यवस्थाको योजना बनाएर आउनु पर्ने बताउनु भयो उहाँले महानगरले विकल्प नदिए निका व्यवस्थाहरू चुप गेर बस्नु नसक्ने चेतावनी दिनुभयो व्यवसायीहरूले सङ्घर्ष समिति नै बनाएर अगाडि बढेकाले अझ आन्दोलनलाई सशक्त बनाउने योजना रहेको उहाँको भनाइरहेको छ विभिन्न राजनैतिक आन्दोलनका क्रममा जीवन बलिदान दिनुहुने शहीदहरूको सम्झनामा शहीद सप्ताह सुरु भएको छ माघको दस गति शुक्रबार शास्त्रीले मुलुकमा प्रजातन्त्र स्थापनाका लागि टेकुको पचलीमा आफ्नो जीवन बलिदान दिनुभएको थियो सोही दिनको स्मरण गर्दै उहाँको टेकुस्थित शालिगमा माल्यार्पण र पुष्प गुच्छ अर्पण गर्दै शहीद सप्ताह सुरु गरिएको छ सो अवसरमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले उहाँको शालिगमा माला र पुष्प पुष्पगुच्छ अर्पण गर्नुभयो तत्कालीन जहानिया राणा शासनले विक्रम सम्ध उन्नाइस सय सन्तानब्बे माघ दसमा शास्त्रुलाई पछल स्थित रोखमा झुन्डाएर मृत्युद दिएको थियो त्यस्तै माघको तेह्र गते सिफलमा धर्मभक्त माथिमा तथा माघको पन्ध्र गते दशरथ चन्द्र गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली गोरिहानी मृत्युदण्ड दिएको थियो सात दिन सहित सत्ता मनाएपछि माघको सोह्र गते सहित दिवस मनाउने गरिन्छ कार्यक्रममा बोल्दै उपप्रमुख जङ्गलले शुक्रास्त्री नेपाल भाषाको व्याकरणमा कलम चलाउने पहिलो व्यक्ति भएको पनि बताउनुभयो उहाँले शास्त्री राजनैतिक आन्दोलनसँगै साहित्यमा पनि रुचि राख्ने व्यक्ति रहेको उल्लेख गर्नुभयो साहित्यका विभिन्न विधामा बाल साहित्यलाई पनि अघि सार्नुपर्छ भनेर कलम चलाउने पहिलो व्यक्ति पनि शास्त्री रहेको उहाँको दावी छ उहाँले जीवन आफ्ना लागि मात्रै नभई देशका लागि समर्पण गर्न जान्नुपर्ने र देशका लागि योगदान दिनुपर्ने आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो प्रजातन्त्र र लोकतन्त्र प्राप्तिका लागि भएका राजनैतिक आन्दोलनहरूमा धेरै व्यक्तिहरूले सादत प्राप्त गर्नुभएको छ उहाँहरूको सबै योगदानलाई उहाँहरू सबैको योगदानलाई सप्ताहका सब कार्यक्रममा सम्झना गर्ने तथा कदर स्वरूप स्मृति सभाहरू आएको छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले धनगढीका नगर प्रमुख गोपाल हमालको घरमा कालो ब्यानर टाँसेको छ कैलालीको धनगढीमा क्रान्तिकारी युवा संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य बाजुरा इन्चार्ज उपाध्यायले यस्ता घिन यस्तो चेतावनी दिनुभएको थियो उनीहरूले हमालको घरमा गएर सोही अनुसार कालो ब्यानर टाँसेको बताइएको छ उपमहानगरपालिकालाई जनजीविका जनतन्त्र र जनअधिकारका विषयमा सम्बोधनका लागि हुलाक मार्फत अल्टिमेटम पठाउँदा समेत समाधानतर्फ ध्यान नदिएपछि आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको बताइएको छ धनगढी उपमहानगरपालिका जनजीविका जनतन्त्र र जनअधिकारका विषयमा पौषको एक्काइस गते का नगर प्रमुखलाई सम्बोधन हुने गरी अडचालिस मुद्दा मागपत्र पन्ध्र दिने अल्टिमेटम सहित हुलाक मार्फत पठाइएको र उक्त मागहरू सम्बन्धमा कुनै पनि सुनवाई नभएकाले समस्याहरूको समाधानका लागि केही भएनन् पत्रकार सम्मेलनमा समेत भनिएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय ललितपुरका सर्वेक्षक रामवीर यादव यादवसहित तिनजनालाई अढाई लाख रुपैयाँ घुस सहित रङ्गे हात पक्राउ गरेको छ आयोगले मङ्गलबार गरेको स्ट्रिङ अपरेसनमा नापी सर्वेक्षक रामवीर यादव लेखापढी व्यवसायी दिनेश पन्जरा र विरोध अधिकारीलाई दुई लाख पचास हजार रुपियाँ घुस सहित नापी कार्यालय परिसरबाट पक्राउ गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको छ उनीहरूले घुस मागिरहेको सूचनाका आधारमा अख्तियारले स्ट्रिङ अपरेसन गरेको थियो उनीहरूमाथि तप अनुसन्धान भइरहेको प्रवक्ता घिमिरेले बताउनुभयो उदयपुर सिमेन्ट उद्योग लिमिटेडका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल सहित आठ भ्रष्टाचारको मुद्दा दायर भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सहित आठ जनाद गर्दा आवश्यकता र औचित्यता आव नभएको प्राविधिक दृष्टिले हृतपूर्व माग नभएको अवस्थामा खरिद ऐन विपरीत खरिद गरी भुक्तानी समेत गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर भएको उदयपुर सिमेन्ट उद्योग लिमिटेडका तत्कालीन नायब महाप्रबन्धक नवल किशोर शाह तत्कालीन कायम मुकायम उपनिर्देशक पवन कुमार लाल कर्ण तत्कालीन प्रबन्धक भरत प्रसाद नेपाल अधिकृत नवौ डेम खनाल तत्कालीन प्रबन्धक कमलराज पौडेल तत्कालीन निर्देशक द्वयम बहादुर देवकोटा र महेश प्रसाद काफले विरुद्ध मुद्दा दायर गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो उनीहरूलाई बाइस लाख अठत्तर हजार तिन सय पाँच रुपियाँ साठी पैसा बिगो दावी गरी विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको प्रवक्ता घिमिरेको भनाइरहेको छ केही दिन अघि पक्राउ परेका तपस्वी रामबहादुर ब्रमजन विरुद्ध बाल यौन शोषणको मुद्दा हालेकी किशोरीको बुबाको मोटरसाइकल दुर्घटनामा मृत्यु भएको छ सरलाई जिल्ला अदालतमा मुद्दा हालेका किशोरीको बुबाको मोटरसाइकल दुर्घटनामा ज्यान गएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ रौतरबाट सिन्धुलीको डगातर्फ जाँदै गरेको किशोरीको बुबा सवार बा अन्ठाउन्न प एकानब्बे एकचालिस नम्बरको मोटरसाइकल सिन्धुलीको विमानमा दुर्घटनामा परेको मोटरसाइकललाई प्र दुई शून्य चार शून्य शून्य एक टून्य शून्य एक शून्य नम्बरको ट्राक्टरले ठक्कर दिएको थियो ठक्करबाट गम्भीर किशोरीका बुबाको उपचारका क्रममा सिन्धुली जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी राजकुमार सिलवालले जानकारी दिनुभयो हिमाली जिल्ला हुम्लामा बुधबार यस वर्षकै बढी चिसो महसुस गरिएको छ हिउँदियाममा हिमपात नभए पनि यस वर्ष अत्याधिक चिसो महसुस गरिएको स्थानीय बताउँछन् जिल्लाको मौसममा बदलीसँगै बिहानबाट बाक्लो बादल लाग्दा चिसो बढेको छ मङ्गलबार साँझदेखि आकाशमा बादलले छोपेसँगै बिहानदेखि चिसो बढेको बताइएको छ जिल्लामा मौसममा परिवर्तन भइरहेकाले स्थानीयहरूको दैनिकी कष्टकर हुनुका साथै हवाई यातायात पनि प्रभावित भएको सिमकोट विमानस्थलका प्रमुख महेन्द्र सिंहले बताउनु भएको छ उहाँका अनुसार विमानस्थलमा रहेको मौसम मापन गर्ने उपकरणमा तापक्रम माइनस दस डिग्री सेल्सियस देखिएको छ हुम्लाको तापक्रम माइनस दस डिग्री सेल्सियसमा रहेको छ भने उत्तरी नामखामा तापक्रम झन घटेको छ प्रमुख सिंहले भन्नुभएको मा चिसो बढेपछि चिसोबाट बच्न सतर्कता अपनाउन स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख प्रेम सिंहले सबैमा अनुरोध समेत गर्नुभएको छ उहाँले चिसोले वृद्ध र बाल बालिकालाई बढी असर गर्ने भएकाले बाक्लो कपडा लगाएर न्यानो भएर बस्न आग्रह गर्नुभयो चिसो हते बढेपछि स्थानीय वासी र कर्मचारीले दैनिक उपभोगका लागि दाउरा सङ्कलन गर्न थालेका छन् जाडो मौसममा एक बारी दाउराको मूल्य एक हजारसम्म पर्ने गरेको जनाइएको छ मोरङको उर्लाबारीमा मङ्गलबार चितुवा फेला परेको घटनाप्रति संरक्षण अभियन्ताहरूले चिन्ता व्यक्त गरेका छन् चार हजार मिटरभन्दा बढी उचाइमा विचरण गर्ने हिउँचितुवा एक सय पचास मिटरको उचाइमा भेटिनु चिन्ताको विषय भएको हिउँ हिउँचितुवाबारे लामो समय अनुसन्धान गर्नुभएका त्रिवन विश्वविद्यालयका प्राध्यापक करण शाहले बताउनु भएको छ उहाँका अनुसार खाना खोज्दै वा अरू कारणले हिउँ चितुवा मोरङको उर्लावालीमा आइपुग्न असम्भव जस्तै छ त्यसैले यो चोरी सिकारी वा कुनै किसिमबाट मानिसले ल्याएको हुन सक्ने उहाँको अनुमान छ चोरी सिकारीले जिउँदै हिउँ चितुवा समातेर अन्यत्र लैजाने घटना सघि नदेखिएकाले यो घटनाबाट शङ्का बढेकाले अनुसन्धान गर्नुपर्ने प्राध्यापक शाहको भनाइ छ मङ्गलबार बाँस घारीमा लुकेको अवस्थामा स्थानीयले देखेर खबर गरेपछि राष्ट्रिय प्रकृति संरक्षण कोषको टोलीले हिउँ चितुवालाई पारी नियन्त्रणमा लिएको थियो समातिएको हिउँ चितुवाको पुच्छर लामो नभएको शरीरमा हुनुपर्ने जति रौँ विकसित नभएको देखिएको जस्ता कारण यो हिउँ चितुवा बच्चैमा कसैले समातेर पालेको र अहिले भागेको हुन सक्ने शाहको अनुमान छ हुनै नसक्ने घटना देखिएकाले हिउँ चितुवा भेटियो भनेर खुसी नभई कसले किन ल्यायो भन्नेतर्फ अनुसन्धान हुनुपर्ने संरक्षण कर्मीको जोड रहेको छ धनगढीमा पाँच तलिक घरको छतबाट हाम फालेका व्यवसायीको मृत्यु भएको छ छतबाट हाम फालेका धनगढी उपमहानगरपालिका चार बस पार्कमा रहेको सन्दीप स्टोरका सञ्चालक त्रिपन्न वर्षीय सन्तोष अग्रवालको उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ जिल्ला प्रहरी कार्यालयका अनुसार छतबाट हाम फालेका अग्रवालको नवजीवन अस्पतालमा उपचारका क्रममा ज्यान गएको पारिवारिक विवादका कारणले उनले बुधबार बिहान करिब साढे एघार बजेतिर हाम फालेको बुझिए पनि घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ पोखरामा सवारी दुर्घटना हुँदा एकजनाको ध्यान गएको छ भने दुईजना घाइते भएका छन् पोखरा महानगरपालिका अठार खोला नजिकै मेथलाङबाट बागलुङ बस पार्कतर्फ जाँदै गरेको ग तिन च छब्बिस सुन्ना तिन नम्बरको दुध बोक्ने बोलेर हो दुर्घटना हुँदा सवारी चालक उनापचास वर्षीय कृष्णबहादुर थापाको ध्यान गएको प्रहरीले जनाएको छ त्यस्तै सवारी दुर्घटनामा दुईजना घाइते भएका छन् घाइते हुनेमा पोखरा महानगरपालिका अठार बस्ने उनसत्तरी वर्षीय हिमकला थापा र सोही ठाउँमा बस्ने सत्तरी वर्षीय चन्द्रकला थापा रहेका छन् हिमकलाको टाउकोमा चोट लागेको छ भने चन्द्रकलाको ढाडमा चोट लागेको छ घाइते उनीहरूको मणिपाल शिक्षण अस्पताल पोखरामा उपचार भइरहेको प्रहरीले जनाएको छ इन्डियन आइडलमा प्रतिस्पर्धा गरिरहेकी नेपालकी मेनुका पौडेललाई समयले साथ दिइरहेको छ यो ग्रान्ड रियालिटी सोमा उनी उत्कृष्ट दशमा छनौट भइसकेको छिन् यति बेला मैले मेनुकालाई लिएर अर्को खुसीको खबर प्राप्त छ अब उनले एक्लै हिँड्न मान्छे चिन्न र सजिलैसँग पढ्न सक्ने भएका छिन् इन्डियन आइडलको पछिल्लो एपिसोडमा दिएको जानकारी अनुसार विशेष डिभाइसको मद्दतमा अब मेनुकाले यी कामहरू गर्न सक्नेछन् मेनुकालाई यो उपचारमा इन्डियन आइडलले सघाउने भएको छ यसै साता आइडलकै टिमले उनलाई मुम्बईका एक प्रतिष्ठित नेत्र चिकित्सक कहाँ लगेर आँखाको चेकअप गराएको थियो चेकअपमा मेनुकाको आँखाको नर्भ्सले काम नगरेकाले उनले पूर्ण रूपमा दृष्टि पाउन नसक्ने तर विशेष डिभाइसको मद्दतमा आंशिक दृष्टि पाउन सक्ने ती चिकित्सकले बताएका छन् ती डक्टरले भनेका छन् आँखामा अप्टिक नर्भ्स हुन्छ मेनुकाको त्यो नर्भ्सले काम गरेको छैन उनले पूर्ण रूपमा देख्न सक्ने सम्भावना छैन यो परिस्थितिमा हामीसँग यस्तो डिभाइस छ जसले केही कामहरू आफै गर्न सक्नेछन् उहाँको भनाइ छ ती चिकित्सकका अनुसार यो उपकरण राखेपछि मेनुकाले एक्लै हिँड्न मान्छेको अनुहारहरू चिन्न सक्नेछन् उनलाई आफै थाहा हुनेछ कि उनको अगाडिको उभिएको छ सजिलैसँग पढ्न पनि सक्नेछन् उनका लागि यो ठुलो सहयोग हुने बताइएको छ ती चिकित्सकले भनेका छन् यो खबर थाहा पाएपछि इन्डियन आइडलकी जज श्रेया घोषालले भनेकी छिन् म निकै खुसी छु नयाँ वर्षमा यो खुसीको खबर आएको छ म यो क्षण हेर्नका लागि निकै आतुर छु मेनुकाले पनि उत्साहित रहेको बताएका छिन् त्यसपछि मेनुकाले गजबको पर्फर्मेन्स दिएकी थिइन् यो पर्फर्मेन्समा जजले उठेर सम्मान पनि व्यक्त गरेका थिए कृषि सम्बन्धी बृहत् अन्तर्राष्ट्रिय प्रदर्शनी छैटौँ नेपाल एग्रिटेक माघको बाह्र गत गतेदेखि चौध गतिसम्म आयोजना हुने भएको छ मिडिया स्पेस सल्युसन्स र एक्जिबिसन्स एन्ड ट्रेड सर्भिसेस इन्डियाले संयुक्त रूपमा काठमाडौँको भिकुटी मण्डलमा छैठौँ नेपाल एग्रिटेक प्रदर्शनी गर्न लागेको मिडिया स्पेस सल्युसन प्रालीका प्रबन्ध निर्देशक सृजल भट्टराईले जानकारी दिनुभयो उहाँले छैटौँ नेपाल एग्रिटेक प्रदर्शनीमा स्वदेशी तथा विदेशी कृषि सम्बन्धी कम्पनीहरूका सबैभन्दा बढी स्टलहरू रहने बताउनु भयो उहाँले विशेष गरी कृषि सम्बन्धी भारत र चिनका कम्पनीहरूको स्टल रहने उल्लेख गर्नुभयो उहाँले प्रदर्शनीको उद्घाटन कृषि तपस वंश विकास मन्त्री डाक्टर बेलुलराम भुसालले गर्ने कार्यक्रम रहेको उल्लेख गर्नुभयो उहाँले योभन्दा अगाडिका प्रदर्शनी भरतपुर चितवनमा गरेको भए पनि यस वर्ष कृषि क्षेत्रमा काम गर्ने सरकार सरकारवालाहरूको ध्यान आकर्षण गराउन चाहेको बताउनु भयो उहाँले देशभरका किसानहरूलाई प्रदर्शनी भ्रमण गराउन सहज हुने भएकाले काठमाडौँमा आयोजना गरिएको बताउनु भयो उहाँले छैटौँ नेपाल एग्रिटेक प्रदर्शनीको आयोजना गर्नु भनेको देशका लागि विभिन्न क्षेत्रबाट आउने किसानहरू नवीन प्रविधिको बारेमा जानकारी दिनु रहेको उहाँले बताउनु भयो उहाँले प्रदर्शनीमा कृषिका विभिन्न विधाहरू कुखुरा पालन माछा पालन बार्खा पालन गाई भैँसी पालन डेरी लगातका जानकारी बढी उद्यमी अनुसन्धानकर्ता विद्यार्थी संघ संस्थाका प्रतिनिधि लगायत आम कृषकहरूले प्रदर्शनीमा आधुनिक प्रविधिका बारेमा जानकारी दिने आयोजकको भनाइ छ प्रदर्शनीमा करिब पच्चिस हजार बढीले अवलोकन गर्ने अपेक्षा रहेको र निशुल्क प्रवेशको व्यवस्था गरेको आयोजकले जनाएको छ लगातार कारोबारको छैटौं दिन शेयर बजार झरेको छ अघिल्लो बुधबारदेखि नै कारोबार भएका सबै दिन शेयर बजार घटिरहेको छ बुधबार अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक दस अङ्क झरेको छ सो अङ्कको कमी पछि नेप्से दुई अंकमा कायम छ बुधबार कारोबारको सुरुवाती समयमा बजार बढ्दै जाँदा सभा एघार बजे एक्काइस सय बिस अङ्कसम्म पुगेको थियो सभा एघार बजेदेखि ओह्रालो लागेको बजार अन्तिम समयसम्म आउँदा शून्य दशमलव चार आठ प्रतिशत घट्न पुग्यो असी कम्पनीको मूल्य बढ्दा एक सय त्रिपन्न कम्पनीको मूल्य घट्यो भने चौधको स्थिर रह्यो बजार घट्दा कारोबार र कम्पनी खुम्चिरहेको छ अघिल्लो दिन चार अर्ब बाइस करोडको कारोबार भएकोमा बुधबार तिन अर्ब उनानब्बे करोडमा खुम्चियो ब्याङ्किङ समूह जम्मा एक अङ्क हरियो रह्यो भने अरू समूहहरू घटेका छन् विकास ब्याङ्क चालिस फाइनेन्स आठ होटेल तथा पर्यटन सात हाइड्रो पावर तेत्तिस जीवन बिमा अडतिस उत्पादन बाह्र माइक्रो फाइनेन्स चार निर्जीवन बिमा बत्तीस अन्य दस र व्यापार समूह तिस अङ्क घटे प्रतिशतका आधारमा लगानी समूह सबैभन्दा धेरै एक दशमलव छ प्रतिशत घट्यो चन्द्रगिरी हिल्स र मिर्सोलु हाइड्रो पावरको मूल्य दस प्रतिशत बढ्यो ग्राँस लघुवित्त र समाज लघुवित्तको छ प्रतिशत मूल्य बढ्यो तेरोथोम पावरको मूल्य भने दस प्रतिशत घट्यो सिवाईस लघुवित्तको पाँच कामना सेवा विकास ब्याङ्कको तिन दशमलव आठ र हातवे इन्भेस्टमेन्टको मूल्य तिन दशमलव छ प्रतिशत घटेको जनाइएको छ कारोबार रकमका आधारमा हिमालयन रे इन्सुरेन्स गान्धी ग्रुप अरुण कावेली पावर एनआरएन इन्फ्रास्ट्रक्चर र अपी पावर कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ सरकारले नयाँ स्टक एक्सचेन्जको आवश्यकताबारे अध्ययन गर्न समिति गठन गरेको छ मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले नेपाल राष्ट्र ब्याङ्कका सञ्चालक तथा पूर्व डिप्युटी गभर्नर चिन्तामढी शिवाकोटीको संयोजकत्वमा अध्ययन समिति गठन गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो समितिका सदस्यहरूमा अधिवक्ता सृजन घुडागाई र चार्टेड एकाउन्टेन्ट सुजन कुमार आचार्य रहेको जनाइएको छ नेपालको पुँजी बजारको विकासको अवस्था तथा अन्तर्राष्ट्रिय बास समितिको अध्ययन गरी एकभन्दा बढी सङ्गठित संस्थालाई स्टक एक्सचेन्जको अनुमति दिनु उपयुक्त हुन्छ कि हुँदैन भन्ने अध्ययन गर्ने कार्यदेश समितिलाई दिएको जनाइएको छ समितिलाई पैँतालिस दिनभित्र अध्ययन प्रतिवेदन पेश गर्न समय दिएको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ नेपाल धितुपत्र बोर्डले गत वर्ष दुई हजार उनासे असोज दुईमा नयाँ स्टक एक्सचेन्जलाई ला लाइसेन्स दिने प्रक्रिया अगाडि बढाएपछि विवाद भएको थियो नयाँ लाइसेन्सका लागि इच्छुक कम्पनीको आवेदन माग भइसकेपछि मन्त्री परिषद बैठकले दुई हजार असी बैशाख छब्बिसमा स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्न धितुपत्र बोर्डलाई निर्देशन दिएको थियो तर त्यस अघि नै सर्वोच्च अदालतले लाइसेन्स प्रक्रिया रोक्न दिएको रिट खारेज गरिसकेको तथा संसदको सार्वजनिक लेखा समितिले पनि लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउनु निर्देशन दिएपछि बोर्डले यो प्रक्रिया अगाडि बढाउन चाहेको थियो तर त्यस विषयमा थप अनुसन्धान गर्नुपर्ने कि नपर्ने भन्नेमा स्पष्टता माग गर्दै अर्थ मन्त्रालयले गर्नु नपर्ने भन्दै जवाब समेत पठाएको थियो मन्त्री परिषद बैठकले नै लाइसेन्स प्रक्रिया स्थगित गर्न यसअघि निर्देशन दिएकाले त्यसबारे थप निर्णय पनि त्यहीँबाट हुनुपर्ने भन्दै अर्थले बोर्डको पत्र सहित प्रस्ताव मन्त्री परिषदमा पठाएको थियो यसअघि मन्त्री परिषदले नै प्रक्रिया स्थगित गर्न निर्देशन दिएकाले त्यसलाई पुनः सुरु गर्न अध्ययन गराउनुपर्ने निष्कर्षका साथ अध्ययन समिति गठन गरिएको मन्त्री सद स्रोतले जनाएको छ चीनले सन् दुई हजार तेइसमा आफ्नो सहरी क्षेत्रमा एक करोड बिस लाखभन्दा धेरै रोजगारी सृजना गरेको दावी गरेको छ गएको वर्ष कुल गाह्रो उत्पादनमा पाँच दशमलव दुई प्रतिशतले बढेको चीनमा एक करोड़ बिस लाख रोजगारी सृजना भएको चीन या समाचार संस्था उहाँले जनाएको छ सन् दुई हजार तेइसमा तेस करोड युआन भन्दा बढी केन्द्रीय र स्थानीय सरकारको आर्थिक सहयोगका साथ देशले रोजगारीका लागि नीतिगत सहयोग बढाएको खबरमा उल्लेख छ पछिल्ला चरणहरूमा चीनले सामाजिक बिमाको बोझ कम गर्दै वित्तीय अनुदान र कर प्रोत्साहन बढाएर अधिक वित्तीय सहायता प्रदान गर्दै रोजगारीलाई आफ्नो शीर्ष प्राथमिकताका रूपमा कायम राखेको छ देशको स्थिर आर्थिक पुनरु परम्परागतबाट नयाँ वृद्धि सूचकहरूमा स्थानान्तरण र रोजगारी सृजनाका नयाँ स्रोतहरूको निरन्तर उदयका कारण चिनको रोजगारी सामान्य तथा स्थिर रहने अपेक्षा गरेको अधिकारीहरूले बताएका छन् अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प न्यू ह्याम्पसायरको रिपब्लिकन प्राइमरी चुनावमा विजयी हुनुभएको छ ट्रम्पले एघार प्रतिनिधि र प्रतिद्वन्दी निक्की हेलीलाई आठ प्रतिनिधि प्राप्त गर्नुभएको छ न्यू ह्याम्पसायरमा रिपब्लिकन पार्टीका कुल बाइस प्रतिनिधि रहेका छन् सबैको नजर रहेको रिपब्लिकन प्राइमरीमा ट्रम्प विजयी हुनुले आगामी चुनावलाई थप सहज बनाएको अनुमान गरिएको छ यो प्राइमरी निर्वाचनमा जो कोही विजयी हुने राष्ट्रपतिको उम्मेदवार बन्ने लगभग निश्चित हुने विश्वास गरिन्छ युक्रेनमा रुसको मिसाइल आक्रमणमा कम्तीमा जनाको मृत्यु उनका साथै अन्य उन जना घाइते भएको युक्रेनका आन्तरिक मन्त्री इहोर क्लाइमेनकोले बताउनु भएको छ पूर्वी स्तर खाकेबमा तिनजनाको मृत्यु भएको छ जहाँ मिसाइलले दुईवटा अपार्टमेन्ट भवनमा प्रहार गरेको थियो मध्य युक्रेनको पाभलो हराद सहरमा एकजनाको र केवमा अर्का एकजनाको मृत्यु भएको जनाइएको छ केभमा अठार जना घाइते भएको लेख छ जसमा जना अस्पताल भर्ना भएका छन् युक्रेनी वायु सेनाले रुसले आक्रमणमा पन्ध्र क्रुज मिसाइल र बाह्र ब्यालिस्टिक मिसाइल सहित एकचालिस मिसाइल प्रयोग गरेको बताएको छ एयर डिफेन्सले सबै क्रुज मिसाइल पाँच ब्यालिस्टिक मिसाइल र एउटा गाइडेड एभिएसन मिसाइल खसालेको बताएको छ वाइ आक्रमणले युक्रेनमा रुसले एक महिनाभन्दा कम अवधिमा चौथो ठुलो हमला गरेको जनाइएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरका एक कड घर परिवारमा रुफट सोलर प्यानल जडान गर्ने घोषणा गर्नु भएको छ यो योजना भारतमा घर परिवारमा सौर्य ऊर्जा उपलब्ध गराउने उद्देश्यले राखिएको मोदीको यो योजनाले गरिब र मध्यम वर्गको बिजुलीको बिल घटाउने मात्र नभई ऊर्जा क्षेत्रमा भारतलाई आत्मनिर्भर बनाउने पनि उहाँको भनाइरहेको छ प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश दोस्रो स्थानमा उक्लिएको छ द्रेवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा कोसी प्रदेशलाई आठ विकेटले पराजित गर्दै सुदूरपश्चिम प्रदेश दोस्रो स्थानमा उक्लिएको कोशी प्रदेशको लगातार आठौं हार हो कोसी प्रदेशले पहिला ब्याटिङ गर्दै बत्तीस ओभरमा सबै विकेट गुमाएर एक रन बनाएको थियो एक रनको लक्ष्य सहित मैदानमा उत्रिएको सुदूरपश्चिम प्रदेशले एक्काइस ओभरमा दुई विकेट गुमाएर लक्ष्य भेट्टाउन सफल भयो पहिले ब्याटिङ गर्दा कोशीका मिनास थापाले छब्बिस रन बनाउँदा कप्तान अङ्कित सुवेदीले बाइस रन जोडे यसै कमल खत्रीले अठार तथा फिर्धुस अनुसारीले तेह्र रन बनाए सुदूरपश्चिम प्रदेशका शेर मल्लले पाँच तथा विकास अग्रेले चार विकेट लिए एक सय चौबिस रनको सामान्य लक्ष्य पछ्याएको सुदूरपश्चिमलाई जिताउन नरेन भट्टले नट आउट चौन रनको अर्ध शतकीय पारी खेल्दा प्रकाश पाण्डेले नट आउट चौतिस रनको योगदान गरे कप्तान राजुरी झाले एक्काइस तथा खडक बोहरा नौ रनमा आउट भएका थिए कोशीका फिर धुस अनुसारले दुवै विकेट लिएको जनाइएको छ यसैबीच विभाग खिटोली नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा अपराजित यात्रा कायम गरेको शब्दवार सम्पन्न खेलमा मध्यस प्रदेशलाई चौविकेट विकेटले पराजित गर्दै पुलिसले पाँचौँ जित हात पारेको पाँच खेलमा पाँच जित शै शीर्ष स्थानमा रहेको पुलिसले दस अङ्क जोडेको छ सात खेलमा चार जित हासिल गरेको मधेसको आठ अङ्क रहेको छ मधेसले दिएको सन्तानब्बे रनको लक्ष्य पछाएको पुलिसले अठार दसमा तिन ओभरमा चार विकेट गुमाउँदै उनान्सय रन बनाएको पुलिसका ओपनर सुनिल धमलाले सर्वाधिक अठाइस रन बनाए उनले सत्ताइस बलमा तिन चौका र दुई छक्का प्रहार गरी अर्का ओपनर कुशल भोटेलले उन्नाइस रन बनाए अमित श्रेष्ठले पन्ध्र र आरिफ शेखले आरिफ शेख सोह्र रनमा अभिजित रहे अर्जुन साउद र दिलीपनाथले भने राम्रो प्रदर्शन गर्न सकेनन् मधेसका रञ्जित कुमार र अरण्यको यादवले दुई दुई विकेट लिए त्यसअघि माथिल्लो मोलपानी क्रिकेट मैदानमा टस आएर पहिला ब्याटिङ थालेको मधेसले चौबिस ओभरमा सबै विकेट गुमाउँदै छयानब्बे रन बनायो मधेसका अरण्यको यादवले सर्वाधिक तेइस रन बनाए उनले छब्बिस बलमा दुई चौका र एक छक्का प्रहार गरे ओपनर हरिशङ्कर शाह र बाइस रनमा आउट हुँदा अभिषेक तिवारी एघार रनमा अभिजित रहे मधेसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन् पुलिसका सागर ढेक्काले सर्वाधिक पाँच विकेट लिएका थिए नौ ओभर बलिङ गरेका उनले एकचालिस रन खर्चे ललित नारायण राज वंशीले चार विकेट लिँदा रसिद खानको नाममा एक विकेट रहेको जनाइएको छ हवस् त दर्शक मान भव समा डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका याचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक मानभ पफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अन्य झिक्याउने बेलायकनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान पाँच बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ पलफलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार